नमस्ते, केटिभी मिडिया हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। केटिभी मिडियामा आज पनि हामी एउटा विशेष भिडियो सामग्रीको साथमा उपस्थित भएका छौँ। आजको हाम्रो भिडियो सामग्री रङ्गै रङ्गको पर्व होलीको विषयमा रहेको छ। रङ्गै रङ्गको पर्व होली यसपटक भनी केही खल्लो महसुस भएको छ। विश्वभर त्रास फैलाइरहेको कोरोना भाइरसको कारण यस वर्षको होली केही खल्लो भएको छ। यसै विषयमा आज हामीले चितवनको नारायणगढ स्थित नारायणी नदी किनारबाट एउटा विशेष भिडियो सामग्री बनाएका छौँ। कुनै पनि ठुला पर्वको लागि नारायणी नदी किनार पहिलो रोजाइमा पर्ने स्थान हो। चाहे ठुला कार्यक्रम नै गर्न पर्ने होस् या कुनै पर्व मनाउन, भरतपुर महानगरपालिका वडा नम्बर 1 पर्ने नारायणी नदी किनार रङ्गै रङ्गको पर्व फागु पूर्णिमा अर्थात् होली मनाउनको लागि पनि वर्षौँदेखि नारायणी नदी किनार धेरैको रोजाइमा पर्दै आइरहेको छ। हरेक वर्ष होली मनाउनको लागि हजारौँको सङ्ख्यामा मानिसहरूको भिड लाग्ने गर्दथ्यो नारायणी नदी किनारमा। यस्तै हरेक वर्ष नारायणी नदी किनारमा होलीको अवसरमा विभिन्न कार्यक्रम साथसाथै साङ्गीतिक कार्यक्रम पनि हुने गर्दथ्यो। मानिसहरू सङ्गीतमा झुम्दै होली मनाउने गर्दथे। तर यस वर्षको नारायणी नदी किनारको दृश्य केही फरक देखियो। हरेक वर्ष रङहरूले रङ्गिने नारायणी नदी किनार यस पटक भनी केही फिक्का देखियो। विश्वभर आतंक मचाइरहेको कोरोना भाइरसले यस पटकको होलीलाई खल्लो बनायो। रङहरूको पर्वलाई कोरोनाले फिक्का बनायो। सँगै हरेक वर्ष रङ्गीन हुने नारायणी नदी किनारलाई पनि। विगतका वर्षमा नारायणी नदी किनारमा होलीको दिन बिहानैबाट मानिसहरूको घुइँचो लाग्ने गर्थ्यो, जुन यस वर्ष देख्न पाइएन। होलीको दिन अर्थात् आज मध्याह्नसम्म पनि नारायणी नदी किनार सुनसान थियो। पछिल्लो केही वर्ष यता नारायणी नदी किनारमा होलीको दिन पहिलो पटक यस्तो दृश्य देखिएको हो। दिउँसो मानिसहरू फाटाफुट्ट रूपमा नारायणी नदी किनार पुगे। साँझसम्म नारायणी नदी किनारमा होली मनाउनेहरूको चहल पहल केही बढे पनि अघिल्लो वर्षहरूको तुलनामा अत्यन्त न्यून थियो। साथै यस वर्ष नारायणी नदी किनारमा होली विशेष कुनै पनि कार्यक्रमहरू आयोजना भएनन्। कोरोना भाइरसको त्रासको कारण खासै मानिसहरू होली मनाउनका लागि घरबाट निस्किन चाहेनन्। नारायणी नदी किनारमा पुगेकाहरूले पनि खासै दिल खोलेर होली मनाएको पाइएन। शरीरमा होलीको पोसाक र अनुहारमा रङ लगाएका केही मानिसहरूको उपस्थितिले होलीको झल्को दिए पनि वास्तविक होलीको रङ भने छर्न सकेन। भिडभाडमा जाँदा र चिसोमा रुच्दा कोरोना संक्रमण हुने सम्भावना प्रबल रहने भएकोले नै मानिसहरू यस पटक खासै खुलेर होली खेल्न चाहेनन्। कोरोना भाइरसको संक्रमणबाट सुरक्षित रहन चितवन प्रशासनले सामूहिक रूपमा होली नमनाउन आग्रह गरेको थियो। यस वर्ष कोरोना भाइरसको प्रभाव विश्वव्यापी रूपमा बढ्दै गएकोले पनि फागु पर्वमा पानी र रङ प्रयोग नगर्न प्रशासनले आह्वान गरेको हो। यसकारण पनि मानिसहरू यस पटक घरमै बसेर परिवारसँग नै होली मनाए।
प्रशासनको आग्रह अनुसार नै चितवनमा यसपटक विगतको वर्षहरूमा जस्तो होलीको कार्यक्रमहरू आयोजना भएनन्। यस्तै विगतमा चोक चोकमा जम्मा भएर होली मनाउने गरिए पनि यस वर्ष भने त्यस्तो कहीँ कतै पनि देखिएन। विश्वमा नै महामारीको रूपमा फैलिँदै गएको कोरोना भाइरसको संक्रमणबाट बच्न प्रशासनले यसपटकको होली सदाभन्दा फरक तरिकाले मनाउन आग्रह गरेको हो। प्रशासनले घर परिवारमै शुभकामना आदान प्रदान गर्दै होली परिवारभित्र मात्र मनाउन आग्रह गरेको हो। यस्तै प्रशासनले होलीको अवसरमा कुनै पनि ठूला कार्यक्रम नगर्न नगराउन तथा सामूहिक रूपमा भेला भई होली नमनाउन पनि आग्रह गरेको थियो। दर्शक महानुभावहरू, तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो? हाम्रो भिडियो मन परे लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। यस्तै मनोरञ्जनात्मक र जानकारीमूलक भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। सँगै नजिकै रहेको बेल आइकन अवश्य थिच्नुहोला। नारायणी नदी किनार पुगेका अधिकांश मानिसहरू होली मनाउन भन्दा पनि बोटिङ गर्नमै व्यस्त देखिएका थिए। मानिसहरूले होलीमा रङ दल्न र लोला हान्न भन्दा पनि नारायणी नदीमा बोटिङको मजा लिन नै उचित ठाने।